कहिले तपाईले यस्तो कुनै लभ लेटर पढ्नु भएको छ अथवा लभ लेटर नभन्नु कसैको इमेल आएको छ अथवा कसैले यस्तो मेसेज लेखेर पठाएको छ त्यो पढिसकेपछि तपाईको आँखामा आँसु आँसु भएको अथवा त्यो पढेर तपाईलाई एकदमै खुशी लागेको तपाईको मन न्यानो भएको तपाईले त्यो दोहोराई तेहराई पढ्नु भएको कहिले याद छ त्यहाँको एक एक शब्दले तपाईको मन छोएको र तपाईले कहिले पनि बिर्सनै नसक्ने त्यस्तो खालको मेसेज हुन सक्छ इमेल हुन सक्छ लेटर हुन सक्छ अहिलेसम्म पाउनु भएको छ कि छैन पाउनु भएको छ भने त याद आयो होला छैन भने आउनुहोस् आज तपाई चाहिँ लेख्नुहोस् त्यस्तै खालको कुरा म सिकाउँछु साधारण तीनवटा स्टेपमा त्यति तीनवटा प्याराग्राफ लेखेर आफ्नो विशेष मान्छेलाई पठाइदिनुहोस् उसले जीवनभर तपाईँलाई सम्झिरहन्छ तपाईँलाई त कति धेरै झन्झन माया गर्छ गर्छ त्यो चाहिँ कन्फर्म्ड ग्यारेन्टिड नमस्कार मेरो आवाज सुन्दै हुनुहुन्छ थ्याङ्क्स माई नेम इज सबिना कार्की इफ यु हेभ नट सब्सक्राइब्ड येट Do not forget to subscribe because I talk all about love and I talk just for you. So, tinta step haru ke ke ho ta? Una ta esto kala ho ki lekhne bhanne pani kala विभिन्न स्किलहरू के के सिपहरू सिक्नुपर्छ भन्दाखेरि लेख्न सिकाउने विभिन्न ट्रेनिङ्सहरू नै हुन्छ आजकल बोल्न सिकाउने जस्तै त्यो ट्रेनिङ कन्टेन्ट राइटिङ भनेर पनि भनिन्छ तपाईँले त्यस्तै अटेन्ड गर्नुभएको छ भने त इट्स फाइन होइन भने पनि लेखन चाहिँ वास्तवमै एउटा कला हो कि तपाईँले आफ्नो विशेष मान्छेको आँखामा आफूलाई झन् प्यारो झन् विशेष बनाउन सक्नुहुन्छ सो तपाईँ सम्बन्धमा आउनुहुन्छ भने त तयार हुनुहोस् आफ्नो माया अझ बढाउनको लागि होइन मेरो लाइफमा त त्यस्तो मान्छेको कमी छ भने ठिक छ सिकिरहनुहोस् न तपाईँलाई भविष्यमा लेख्न अवश्य काम लाग्छ सो लेट मी स्टार्ट स्टेप नम्बर वान सुरुवात यसरी गर्नुहोस् जसले गर्दा त्यो पढ्ने व्यक्तिलाई एकदमै स्पेसल महसुस होस् सुरुमा उसलाई बताउनुहोस् कि तपाईँ उसको के कुराले आकर्षित हुनुभएको थियो के कारणले तपाईँ उसको मायामा पर्नुभयो हुनसक्छ उसको न्यानो मुस्कान थियो कि वा मिठो बोली थियो कि अथवा अरूभन्दा त्यो भिडमा एकदम अलग लाग्यो कि उसको मनमोहक आँखा थियो कि अब तारिफ भन्ने कुरा हामी हर कोहीलाई सुन्दाखेरि कहिले पनि अल्छी लाग्दै लाग्दैन होइन सो सम्झिनुहोस् त आफ्नो विशेष मान्छेलाई सुरुमा के कुराले तपाईँ उसँग नजिकिनु भएको थियो के कुरा कस्तो धेरै मन परेको थियो त्यस्तो त्यस्तो कुराहरू लेख्नुहोस् र त्यसपछि के लेख्नुहोस् भने तपाईँले अरू कोही व्यक्ति सामु आफ्नो प्यारो मान्छेको तारिफ गर्दाखेरि के भन्नुहुन्छ उनी कस्ती छिन् अथवा तिम्रो बोयफ्रेन्ड कस्तो छ भन्दाखेरि के लेख्नुहुन्छ के भन्नुहुन्छ त एकदम काइन्ड हार्टेड छ र बच्चाहरूसँग क्या छिटो घुलमिल हुने खालको छ ट्यालेन्टेड छ फन्नी छ इन्टेलिजेन्ट छ क्या धैर्य छ बा उसमा त अरूको कुरा क्या ध्यान दिएर सुन्छ मेरो कुरा कस्तो राम्रोसँग सुन्छ त्यही भएर पनि मलाई ऊ एकदमै मनपर्छ हो यस्तो यस्तो कुराहरू लेख्ने के सो पहिलो प्याराग्राफमा एकचोटि फेरि म रिक्याप गर्छु सुरुमा उसलाई भेट्दाखेरि तपाईँलाई उसको के कुरा मन पर्यो त्यो राम्रोसँग लेख्नुहोस् त्यसपछि अरू सामु तपाईँले उसको प्रशंसा गर्दाखेरि तपाईँले के भन्नुहुन्छ त्यस्ता कुराहरू लेख्नुहोस् पढ्ने मान्छे त कति दङ्गो पर्ने होला बाप्रे बाप्रे अब सेकेन्ड प्याराग्राफमा जाऊँ ल सेकेन्ड प्याराग्राफमा उसको राम्रो राम्रो गुणहरूको बयान गरिसकेपछि अब बताउनुहोस् कि उसको उपस्थितिले तपाईँको जीवन अझ सुन्दर कसरी भएको छ भनेर हामी धेरै जसो ठुला ठुला सामानहरू ए बर्थडे गिफ्ट मलाई यहाँ घुमाउन लगेको छ मलाई यस्तो गरिदिएको छ उस्तो गरिदिएको छ भनेर त्यस्ता कुराहरूमा थ्याङ्क यू भन्न चाहिँ एकदमै सम्झन्छौँ सोसियल मिडियामा पनि उसको तारिफको पुल बाँधेका हुन्छौँ कस्तो लामो लामो क्याप्सन लेखेर तर ससाना कुराहरू के जस्तै उसले विभिन्न समस्याहरूको समाधान गर्न तपाईँलाई सहयोग गरेको होला तपाईँलाई दुःख पर्दाखेरि उसले आफ्नो काँध दिएको होला सहाराको रूपमा तपाईँको गोप्य कुराहरू सुन्नको लागि कान थापेको होला तपाईँ एकदमै रिसाउँदाखेरि पनि सहनशील भएर तपाईँको मुड स्विङलाई सम्हालेको होला सम्झिनुहोस् त उसले कति ससानो कुराहरूमा तपाईँलाई कति मद्दत गरेको छ कति साथ दिएको छ त्यो हरेकको आफ्नै केस हुन्छ अब मैले ठ्याक्कै म आफ्नो बारेमा त भन्न सकौँला तर तपाईँको बारेमा त तपाईँ आफैले नै मनन गरेर त्यसको उत्तर लेख्ने हो सो ती सबै ससाना कुराहरूको सम्झनामा थ्याङ्क यू भेरी मच भन्ने मौका तपाईँले यही माध्यमबाट लिन सक्नुहुन्छ सेकेन्ड प्याराग्राफमा मजाले त्यस्ता कुराहरूलाई लेख्नुहोस्
र लास्टमा स्टेप नम्बर 3, अब लास्ट प्याराग्राफमा आफ्नो जीवनको बारे सोच्नुहोस्। यदि तपाईँ अहिले जोसँग हुनुहुन्छ उसँग भेट नभइदिएको भए ऊ बिना के हुन्थ्यो होला त? अर्को कोही भेटिहाल्थे नि भनेर यस्तो छुच्चो खालको आन्सर भन्नुहोस् होइन है। ऊ बिना तपाईँको जीवनमा तपाईँले के मिस गर्नुहुन्थ्यो होला? तपाईँको जीवनमा ऊ आइसकेपछि कस्ता कस्ता राम्रा परिवर्तनहरू आएका छन्? तपाईँ कसरी अझै बेटर बन्नुभएको छ? यी सब कुराहरू अटाउनुहोस् न। तपाईँ उससँग बाँधिएर जोडी हुन पाउँदाखेरि निकै खुसी किन हुनुभएको छ यो कुरा पनि लेख्नुहोस् न। यो प्याराग्राफमा केही शब्दहरू जस्तै अलवेज, फर एभर भनेर लेख्नुहोस्, झन् विशेष हुन्छ तपाईँले लेखेको कुरा। आइएम सो ग्ल्याड आई मेट यु, तिमी मेरो जिन्दगीकै एक महत्त्वपूर्ण पाठ हौ। देयर इज नो वान आई'ड रादर बी विथ राइट नाउ। यस्तै यस्तै वाक्यहरू प्रयोग गर्नुहोस् त। अनि तपाईँ आफ्नो, चाहे तपाईँ ह्यान्ड राइटिङले लेखेर चिठी बनाएर पुरा पर्फ्युम हालेर दिनुहोस्, अथवा राम्रो मेसेज बनाएर मेसेन्जरमा पठाउनुहोस्, वाट्सएप गर्नुहोस्, भाइबरमा पठाउनुहोस्, इन्स्टामा डिएम गर्नुहोस्, अथवा उसलाई लामो इमेल लेख्नुहोस्। यो लेख्नको लागि कुनै अवसरै हुन परेन, उसको बर्थडे, हाम्रो एनिभर्सरी हुनै परेन। अब इनकेस नजिक आउँदैछ, त्यो बहाना बनाएर दिनुहुन्छ भने त इट्स फ्यान्टास्टिक। नभए पनि कहिलेकाहीँ मायाले सरप्राइज गर्दाखेरि आफूले माया गरेको मान्छे कति धेरै खुसी हुन्छ कि कसो। सो रिक्याप गरिदिनुपर्छ भनेदेखि, स्टेप नम्बर 1, उसँग सुरुमा भेट्दाखेरि के कुरा मन पर्यो, अरूलाई तपाईँले उसको बारेमा भन्दाखेरि कस्ता कस्ता कुराले तारिफ गर्नुहुन्छ। दोस्रो प्याराग्राफमा तपाईँ उसको उपस्थितिले तपाईँको जीवन कसरी सुन्दर भएको छ, उसले ससानो कुराहरू कति धेरै गरेको छ, ती सबैको लागि थ्याङ्क यू लेख्ने। र लास्टमा ऊ नभइदिएको भए जिन्दगी कस्तो हुन्थ्यो होला, र ऊ आइसकेपछि जिन्दगीमा कस्ता कस्ता परिवर्तनहरू आएका छन्, र हामी सधैँ अलवेज र फरएभर भन्ने शब्द प्रयोग गरेर हामी सधैँ यत्तिकै मायामा खुसी हौँ भनेर चट्ट मायाले त्यसलाई बन्द गरिदिनुहोस्, पठाइदिनुहोस्, र के हुन्छ तल कमेन्टमा डेफिनेटली लेख्नुहोस्। अल द बेस्ट।